यो भन्दा पहिला पनि हामीले पुलिस रिपोर्ट बनाइसकेपछि अनलाइनको माध्यमबाट मोबाइलबाट होस् या ल्यापटप कम्प्युटरबाट हामीले छाप हान्नुको लागि कसरी एप्लाई गर्ने भिडियो अलरेडी बनाइसकेको छु। ती भिडियोहरुमा धेरै भन्दा धेरै कमेन्ट आएको कारणले गर्दाखेरि म एकदमै सजिलो तरिकाले मैले आज अर्को भिडियो बनाइरहेको छु। पहिला हामीले पुलिस रिपोर्टको लागि अनलाइन फर्म भर्नुपर्ने हुन्छ। जब पुलिस रिपोर्ट भेरिफाई भएर आइसकेपछि यस्तो रिपोर्ट आउँछ हैन, त्यसपछि हामीले यस्तो छाप हान्नुको लागि फेरि हामीले अनलाइन एउटा एप्लिकेसन भर्नुपर्छ या 500 रुपैयाँ सरकारलाई कर तिरेर कन्सुलर विभागमा हामीले अनलाइन फर्म एउटा भर्नुपर्छ हैन। यो फर्म हामीले कसरी भर्ने यस भिडियोमा रहेर मैले स्टेप बाइ स्टेप देखाउने छु। हामीले हाम्रो पुलिस रिपोर्ट भेरिफाई भएर आइसकेपछि कन्सुलर विभागमा हामीले पुलिस रिपोर्टमा छाप हान्नुको लागि कसरी एप्लाई गर्ने त एकदमै सजिलो तरिकाले मैले देखाउन गइरहेको छु। भिडियोलाई कति पनि स्किप नगरिकन हेर्नु होला। यदि तपाई हाम्रो च्यानलमा पहिलोचोटि आउनु भएको छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर हामीलाई सपोर्ट गर्नु होला र अलरेडी हाम्रो सब्स्क्राइबर हुनुहुन्छ भने धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो कामलाई मैले आफ्नो मोबाइल डिभाइसबाट पनि गर्न सक्छु, तर तपाईलाई भिडियो हेर्नुको लागि सहज होस् भनेर यो कामलाई मैले ल्यापटपबाट बनाउन गइरहेको छु। सो ढिलो नगरिकन म जान्छु मेरो ल्यापटप स्क्रिनमा। सो साथीहरु, म मेरो डेस्कटप स्क्रिनमा आइसकेको छु हैन। अब मैले अनलाइनबाट पुलिस रिपोर्टमा छाप कसरी लगाउने स्टेप बाइ स्टेप भिडियो देखाउन गइरहेको छु। भिडियोमा कन्टिन्यू बनिरहनु होला है। अलिकति पनि कहाँनिर तपाईले मिस्टेक गर्नुभयो भने तपाईले फर्म भरिसकेर पैसा तिरिसके पनि केही समस्या आउन सक्छ है। यसको ग्यारेन्टी चाहिँ मैले लिदिन। अब यहाँनिर सर्च बक्समा तपाईले सर्च गर्नु होला पुलिस रिपोर्ट अनलाइन। अब हाम्रो भेरिफाई भएर आएन त्यसमा मैले चेक गर्न गएँ। अनलाइन पुलिस रिपोर्टमा क्लिक गर्छु। त्यसपछि मैले यहाँनिर आफ्नो इमेल आइडी र आफ्नो पासवर्ड हानेर यहाँनिर लगइन गर्छु। यहाँनिर हेर्न सक्नुहुन्छ मेरो पुलिस रिपोर्ट भेरिफाई भएर आइसकेको छ हैन। कम्प्लिट भनेको छ, डाउनलोड सर्टिफिकेट भनेको छ र मैले अब यहाँनिर मेरो फाइललाई डाउनलोड गर्छु। अब त्यसपछि मैले यहाँनिर ब्याक जान्छु। अब पुलिस रिपोर्ट अनलाइन गुगलमा सर्च गरिसकेपछि सेकेन्ड अप्सन यहाँनिर हेर्न सक्नुहुन्छ डिपार्टमेन्ट अफ कन्सुलर सर्भिस नेपाल भनेको यो अप्सनमा तपाईले क्लिक गर्नु होला पुलिस रिपोर्टमा स्टेप हान्नुलाई। अब त्यसपछि यहाँनिर हेर्न सक्नुहुन्छ पेमेन्ट भेरिफिकेसन भनेको छ। यदि तपाईले अलरेडी पेमेन्ट गरिसक्नु भएको छ भनेपछि र स्टेपको लागि एप्लाई गरिसक्नु भएको छ भने यो दुईवटा अप्सनमा तपाईले चेक गर्न सक्नुहुन्छ। हामीले अहिले पुलिस रिपोर्टमा स्टेप हान्नुको लागि नयाँ फर्म भर्ने हो। त्यसकारणले हामीले के गर्नु पर्यो, यो सबै कुराहरु पढ्नु पर्यो। या पढे पनि नपढे पनि मैले सबै पढेछु भनेर यहाँनिर यो बक्समा चेक लाएर नेक्स्टमा क्लिक गरिदिनु पर्यो। र अब यहाँनिर आएको क्याप्चर कोडहरु यहाँनिर राख्नु होला। यहाँनिर आएको क्याप्चर कोडहरु यहाँनिर राखेर तपाईले सबमिटमा क्लिक गरिदिनु होला। अब त्यसपछि यहाँनिर डिस्प्याच नम्बर र डेट अफ बर्थ भनेको छ। तपाईले पुलिस रिपोर्टमा राखेको तपाईको पुलिस रिपोर्टमा आएको डिस्प्याच नम्बर र तपाईले आफ्नो डेट अफ बर्थ राखेर यहाँनिर सबमिट गर्नुपर्ने हुन्छ। डिस्प्याच नम्बर कहाँनिर हुन्छ भने मैले तपाईलाई देखाएँ। मिनिमाइज गर्छु। अब अघि मैले डाउनलोड गरेको थिएँ नि, यो मेरो डाउनलोडमा पुलिस रिपोर्ट डाउनलोड भइसक्यो होला। डाउनलोडमा गएँ म। यसमा यहाँनिर हेर्न सक्नुहुन्छ डिस्प्याच नम्बर है। यो डिस्प्याच नम्बर र तपाईले आफ्नो डेट अफ बर्थ यहाँनिर राख्नुपर्ने हुन्छ। मैले यहाँनिर डिस्प्याच नम्बरलाई नोट गरेँ। 2080 ड्याश भनेको छ है, यस्तो राख्नु होला। यसरी यहाँनिर डिस्प्याच नम्बर राख्नु होला। यहाँनिर डिस्प्याच नम्बर राखिसकेपछि डेट अफ बर्थमा तपाईले फर्स्टमा इयर राख्नु होला अनि ड्याश दिनु होला र अनि फेरि तपाईको महिना र तपाईले आफ्नो डेटलाई यहाँनिर राखेर अब सबमिटमा क्लिक गरिदिनु होला। सबमिटमा क्लिक गरिसकेपछि तपाईको यहाँनिर कन्सुलर सेवा विभागको एउटा नयाँ पेज खुल्छ। त्यसमा तपाईको नाम, पासपोर्ट नम्बर, सिटिजन नम्बर हैन, तपाईको एड्रेस सम्पूर्ण कुराहरुलाई चाहिँ यहाँनिर देखाइएको हुन्छ। अब तपाईले यहाँनिर केही पनि चेन्ज नगरिकन तपाईले यहाँनिर सिम्पल आफ्नो मोबाइल नम्बर राखेर नेक्स्ट गरिदिनु होला। अब यहाँनिर हामी नेक्स्ट पेजमा पुगिसक्यौं हैन। यहाँनिर तपाईको सम्पूर्ण इन्फर्मेसनहरु देखाइन्छ हैन। तपाईले मजाले यो स्क्रिनलाई स्क्रिनशट गरिदिनु होला, किनभने तपाईको यहाँनिर रेफरेन्स नम्बर, ईबीपी नम्बर र अमाउन्ट भनेको हुन्छ हैन। सबैभन्दा हामीलाई आवश्यक पर्ने भनेको यहाँनिर रेफरेन्स नम्बर छ हैन। तपाईले यो पेजलाई तपाईले स्क्रिनशट गरेर राख्नुहोस्। अब स्क्रिनशट गरिसकेपछि तपाईले यहाँनिर
एमाउन्ट 500 भनेको छ 500 रुपिस एमाउन्ट लाग्छ हैन। अब तपाईले पे नाउमा क्लिक गर्नु होला है, पे नाउमा। त्यसपछि तपाईको यहाँनिर सम्पूर्ण इन्फर्मेसनहरु देखाइएको छ हैन। अब यहाँनिर 500 रुपिस भनेको छ। अब यहाँनिर तपाईले ई सेवाबाट तिर्न सक्नुहुन्छ, खल्तीबाट तिर्न सक्नुहुन्छ र कनेक्ट आईपीएस बाट पनि तपाईले तिर्न सक्नुहुनेछ है। अब यसपछि तपाई जुन वालेटमा तपाईको ब्यालेन्स छ त्यसबाट तपाईले पैसा तिर्न चाहनुहुन्छ त्यो वालेटलाई तपाईले चुज गर्नु होला। मेरो केसमा मसँग ई सेवामा ब्यालेन्स छ त्यसैले मैले ई सेवालाई चुज गर्छु। ई सेवामा रेड आइसक्यो। अब मैले रकम भुक्तानी गर्नुहोस् मा क्लिक गर्छु। फेरि अगेन तपाईको केही इन्फर्मेसनहरु देखाइन्छ, तपाईको नाम देखाइन्छ हैन र त्यसपछि एमाउन्ट देखाइन्छ। अब तपाईले ई सेवा आईडी र ई सेवाको पासपोर्ट हानेर हेनेर लगइन गर्नुपर्ने हुन्छ है। अब मैले हेनेर मेरो ई सेवा आईडी नम्बर र पासपोर्ट हानेर लगइन गर्छु। त्यसपछि हेनेर मेरो मोबाइलमा एउटा टोकन कोड आउँछ। यो कोडलाई मैले हेनेर राखेर कन्टिन्यू क्लिक गर्नुपर्ने हुन्छ। मेरो मोबाइलमा टोकन कोड आइसकेको छ 0159790। यो कोड राखेर अब मैले कन्टिन्यू पेमेन्टमा क्लिक गर्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो खाताबाट पैसा पनि कट भइसकेको छ र पेमेन्ट कम्प्लिट भइसकेको छ। अब हामीले 8 देखि 10 या 12 घण्टासम्म वेट गर्नुपर्ने हुन्छ हैन। फेरि हामीले यो छाप हाम्रो पुलिस रिपोर्टमा छाप हानेर आयो या आएन हामीले फेरि यो भोलि अब चेक गर्नेछौँ। मैले अहिले साँझको 7:53 PM मा चाहिँ मैले यो पेमेन्ट एप्लाई गरेको छु भने अब मैले फेरि भोलि यसलाई चेक गर्नेछु कति बेला यो चाहिँ भेरिफाई भएर या छाप हानेर आउँछ। छाप हानेर आएको पुलिस रिपोर्टलाई हामीले कसरी डाउनलोड गर्ने र कसरी प्रिन्ट गर्ने यसको भिडियो नेक्स्ट रहेको छ। हवस् त यति भन्दै म यस भिडियोबाट बिदा हुन्छु। जय नेपाल।